अर्निङ एप आएको छ। यो एपमा चाहिँ तपाईँले कसरी पैसा कमाउन सक्नुहुन्छ भन्दाखेरि एउटा साथीलाई इन्भाइट गरेर रिफर गरेर र अर्को रहेको छ गेमहरू खेलेर र कुनै मिसन कम्प्लिट गरेर तपाईँले चाहिँ यसमा यस एपबाट तपाईँ अर्निङ गर्न सक्नुहुन्छ। कसरी अर्निङ हुन्छ र कसरी पैसा निकाल्न सकिन्छ, के माध्यमबाट निकाल्न सकिन्छ अनि कसरी साथीहरूलाई रिफर गर्न सकिन्छ फुल डिटेलमा भिडियो रहेको छ। यो भिडियो पुरा हेरिदिनु होला र यस च्यानलमा नआउनुभएको छैन यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तो युजफुल भिडियोहरू यस च्यानलमा म लिएर आउनेछु। र अब ढिलो नगरिकन जाउँ भिडियोतर्फ। हामीले चाहिँ अब प्ले स्टोरमा गएर एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। एउटा एपबाट अब हामीले अहिले पैसा कमाउने, यो कुनै यो फेक होइन, तपाईँले चाहिँ 100% ग्यारेन्टीको साथ गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, तपाईँले चाहिँ प्ले स्टोरमा गएर सर्च गर्न सक्नुहुन्छ MONKY मङ्की गोल्ड मेक मनी भनेर तपाईँले प्ले स्टोरमा गएर सर्च गर्नुभयो भने तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। यसलाई इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि तपाईँले चाहिँ अब यसलाई ओपन गर्नुपर्ने हुन्छ र यसलाई ओपन गरेपछि देख्न सक्नुहुन्छ मैले ओपन गरेको छु। तपाईँलाई चाहिँ अब यहाँ साइन अप माग्नेछ। तपाईँकोमा चाहिँ पहिलोचोटि आउँदाखेरि तपाईँ चाहिँ गुगल अकाउन्टदेखि डाइरेक्ट सजिलोसँग साइन अप गर्न सक्नुहुन्छ र साइन अप गरिसकेपछि यस्तो इन्टरफेस हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ हामीसँग कति कोइन रहेको छ भनेर मेरोमा अहिले देख्न सक्नुहुन्छ माथि टपमा 60 कोइन रहेको छ। अब चाहिँ हामीले कसरी पैसा कमाउन सकिन्छ भन्दाखेरि देख्न सक्नुहुन्छ यिनी धेरै अरू अप्सन रहेका छन्। अब मैले चाहिँ अब एउटा भिडियोमा टच गरेँ भने हेलो डु यु ह्याभ मनी र एउटा विज्ञापन आएको थियो। मैले त्यो विज्ञापन हेरिसकेपछि तपाईँ चाहिँ अब कोइन पाउनु भएको छ। अहिले मेरो 60 रुपियाँ थियो र मैले देखाएको थिएँ। अब देख्न सक्नुहुन्छ 80 60 70 80 20 रुपियाँ एकचोटिमा 20 कोइन प्राप्त भएको छ। हामीलाई यसरी सजिलोसँग छिटो कोइन प्राप्त गर्न सकिन्छ र यिनी अरू अप्सन रहेका छन्। तपाईँले चाहिँ यिनी मध्येबाट पनि हेरेर भिडियोहरू हेरेर अरूबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। अब चाहिँ मैले अर्को टच गरेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ यो फर्स्टमा रहेको छ, देख्न सक्नुहुन्छ TAP YOY हो कि समथिङ यस्तै के रहेको छ, देख्न सक्नुहुन्छ। यसमा टच गऱ्यो भने मैले तपाईँले गेम खेलेर पैसा कमाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यस्तो इन्टु गरिदिनु होला। देख्न सक्नुहुन्छ गेमहरू यहाँ धेरै आएका छन्। तपाईँले जुन खेल्न मन लाउँछ, जुन राम्रो लाउँछ तपाईँले चाहिँ सबै गेमहरू देख्न सक्नुहुन्छ। यहाँ लाखौँ गेमहरू रहेका छन्। यसरी चाहिँ तपाईँले यिनी गेम खेल्नुभयो भने तपाईँ चाहिँ यस गेमबाट पनि पैसा पाउनुहुनेछ। यसबाट तपाईँले कोइन पाउनुहुन्छ र यो कोइनले चाहिँ अहिले हामीले पैसा निकाल्न सकिन्छ। अब तपाईँले गेम खेलेर भयो एउटा अप्सन रह्यो, गेम खेलेर अर्को अप्सन रहेको छ भिडियो एडहरू हेरेर। अब तपाईँले चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ देख्न अरू गेम पनि रहेका छन्। यसरी धेरै ठाउँबाट तपाईँ चाहिँ यहाँ कोइन अर्निङ गर्न सक्नुहुन्छ। अब कोइन अर्निङ भयो, अब हामीले चाहिँ कसरी साथीलाई इन्भाइट गरेर कमाउन सकिन्छ भन्ने रहेको छ। तपाईँ चाहिँ अब थोरै तल जानुभयो भने यता टपमा जानुभयो भने यस्तो देख्न सक्नुहुन्छ। माथि कपको चित्र देखेको छ, यसमा टच गर्नु होला। कपको चित्रमा टच गरिसकेपछि थोरै तल जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ रिफर भनेर आउँदैछ। यो रिफर कोड चाहिँ कसरी युज गर्नुपर्ने हुन्छ भन्दाखेरि अरू जस्तोमा होइन, यो सिस्टम अलि चेन्ज रहेको छ। तपाईँले चाहिँ अब यो मेरो देख्न सक्नुहुन्छ YB162X भनेर तपाईँले यहाँ ल्याएर लेख्नुपर्ने हुन्छ तपाईँकोमा यो लेखिसकेपछि तपाईँले चाहिँ मन्त्री SUBM सब्मिट गर्नुभयो भने तपाईँले चाहिँ कोइन पाउन सक्नुहुन्छ। 500 कोइन प्लस पाउन सक्नुहुन्छ। यहाँ लेखेको छ, देख्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो साथीलाई यसमा एड गरेर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। अब पैसा कमाइयो हामीले धेरै अप्सनहरूबाट। अब पैसा कमाएको केसबाट निकाल्न सकिन्छ नेपालमा र हामी स्टुडेन्टहरूको लागि चाहिँ अझ पेपाल अकाउन्ट पनि हुँदैन, सजिलोसँग कसरी निकाल्न सकिन्छ भनेर रहेको छ। अब तपाईँले चाहिँ यसैमा माथि टपमा देख्न सक्नुहुन्छ भने तपाईँले पेपालबाट निकाल्न सक्नुहुन्छ एउटा अप्सन। र अब हामी स्टुडेन्ट हो, तपाईँलाई पेपाल अकाउन्ट छैन वा तपाईँको ब्याङ्क अकाउन्ट छैन, केही टेन्सन छैन, तपाईँ थोरै तल जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ मोबाइल रिचार्ज भनेर एउटा अप्सन आउँछ। यो देख्न सक्नुहुन्छ मैले एउटा कसको नम्बर हो त्यतिकै रेन्डममा हालेको छु, देख्न सक्नुहुन्छ। तपाईँले यसरी हाल्न सक्नुहुन्छ।
मैले एउटा हालेको छु देख्न सक्नुहुन्छ। अनि यहाँ तपाईँले यो नम्बर आफ्नो नम्बर हाल्नु होला निकाल्नको लागि पैसा, अनि चेक भनेर यसमा टच गर्नु होला र चेक गरिसकेपछि तपाईँ एकछिन लोडिङ हुनेछ। रेस्टुरेन्ट पेज देख्न सक्नुहुन्छ। यो एनसेलको नम्बर भएर एनसेल लेखेको आएको छ। तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ लेखेकै छ, मैले केही ढाँटे छैन। 4950 कोइन बनाउनु भयो भने अगाडि मेरो 80 रहेको छ अहिले। अनि 4950 कोइन गराएँ भने मैले चाहिँ 50 रुपियाँ देख्न सक्नुहुन्छ नेपाली NPRS। तपाईँले चाहिँ सजिलैसँग आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ। यहाँ टपअप गर्न सक्नुहुन्छ। यो टपअप भनेर आउनेछ। अहिले मैले टपको अप्सनमा छुएँ भने चाहिँ मेरो टपअप हुँदैन, किनभने हामीसँग अहिले कोइन रहेको छैन, त्यसैले चाहिँ यो अहिले हुने छैन। तर पनि तपाईँ चाहिँ अब यति गराउनु भयो भने तपाईँ चाहिँ फेरि यत्रो 4950 कोइन भनेको यो धेरै समय लाउँछ भन्नु होला। मैले एउटा भिडियो देखेँ, दुईवटा भिडियो हेर्नु भयो भने, दुईवटा तिनवटा गर्नु भयो भने तपाईँले एकछिन 2 मिनट गर्नुभयो भने तपाईँले चाहिँ मजाले 5 दिनमा 6 दिनमा आनन्दले पुर्याउन सक्नुहुन्छ। भिडियोहरू वा तपाईँले गेम खेलेर तपाईँले सजिलोसँग कोइन प्राप्त गर्न सक्नुहुन्छ र यहाँबाट तपाईँ चाहिँ आफ्नो मोबाइलमा टपअप गर्न सक्नुहुन्छ सजिलोसँग। र यो कुनै फेक होइन, तपाईँले चाहिँ 100% गरे हुन्छ। र तपाईँले चाहिँ यो फेक गर्नुभयो र तपाईँलाई चाहिँ फेक जस्तो लाग्यो भने तपाईँ चाहिँ अवश्य नगर्नु होला। मैले तपाईँलाई केही गर्नुपर्ने भन्ने छैन, तपाईँ चाहिँ कमाउन सक्नुहुन्छ है भन्ने मात्रै मैले भिडियो गराएको हो। तपाईँलाई चाहिँ अरू युजफुल भिडियोहरू मैले यस च्यानलमा लिएर आउनेछु। आजको लागि सानो भिडियो रहेको थियो। यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोमा एक लाइक गरिदिनु होला मोर भिडियोको लागि। र आजको लागि सानो भिडियो रहेको थियो, अवश्य ट्राई गर्नु होला र तपाईँले पनि पैसा कमाउनु होला घरमै बसेर।